परमेश्वर को छाप भनेको के होला? पृथ्वी में महाविपत्ति आउने छ भनेर बाइबल में अगमबाड़ी गरिएको छ। मलाकी अध्याय 4 पद 1 मा यस्तो लेखिएको छ, हेर त्यो दिन आउँदै छ, त्यो भट्टी चाहिँ दन्कने छ, सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा चाहिँ हुनेछन्। दोस्रो पत्रुस अध्याय 3 पद 7 मा, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। जब चेतावनीको खबर आउँछ तब मुक्तिको खबरले पनि सँगसँगै पछ्याउँछ। परमेश्वरले बाइबलद्वारा हामीलाई विपत्तिबाट बाँच्न सक्ने मुक्तिका सन्देशहरूबारे थाहा दिनुभएको छ। हामीले थाहा पाउनै पर्ने मुक्तिको सन्देश मध्येको एक नै परमेश्वरको छाप हो। प्रकाश अध्याय 7 पद 2 यस्तो लेखिएको छ, तब जीवित परमेश्वरको मोहर साथमा लिई हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलगाउन्जेल पृथ्वी समुद्र परुखहरूलाई केही हानि नगर। प्रकाश अध्याय 9 पद 4 यसरी भनिएको छ, तर मानव जातिका तिनीहरूलाई मात्र हानि गर्नु जसको निधारमा परमेश्वरको मोहर छैन। अन्तिम विपत्तिले पृथ्वी समुद्र वा रुखहरूलाई पनि हानि गर्नेछ भनेर अगमबाडी गरिएको छ, अनि परमेश्वरको छाप प्राप्त गरेकाहरू चाहिँ विपत्तिबाट पार हुनेछन् भनेर पनि अगमबाडी गरिएको छ। त्यसकारण अन्तिम विपत्ति झर्नु अगावै हामीले परमेश्वरको छाप प्राप्त गर्नुपर्छ। त्यसो भए हामीले परमेश्वरको छाप कसरी पाउन सक्छौ होला? युहन्ना अध्याय 6 पद 27 यस्तो लेखिएको छ, परमेश्वर पिताले उसमाथि आफ्नो छाप लगाउनु भएको छ। यहाँ उसमाथि भन्नाले येशूज्यूलाई जनाउँछ। यसको अर्थ चाहिँ येशूज्यूसँग परमेश्वरको छाप छ भन्ने कुरा हो। यदि हामीहरू परमेश्वरका छाप हुनुभएका येशूज्यूसँग एउटै शरीर भयौँ भने हामीले परमेश्वरको छाप प्राप्त गर्न सक्नेछौँ। त्यसो भए येशूज्यूसँग कसरी एउटै शरीर हुन सक्छौँ होला त? युहन्ना अध्याय 6 पद 56 यस्तो लेखिएको छ, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। संक्षिप्तमा, परमेश्वरको छाप लिनुभएका व्यक्ति येशूज्यू हुनुहुन्छ र येशूज्यूको देह खाने र उहाँको रगत पिउने मानिस चाहिँ येशूज्यूसँग एउटै शरीर हुन्छ। अन्तत परमेश्वरको छाप पाउने तरिका भनेको नै येशूज्यूको देह खानु र रगत पिउनु हो। त्यसो भए येशूज्यूको देह र रगत कसरी खान र पिउन सकिन्छ होला? लुका अध्याय 22 पद 15 हेरौँ, मैले दुःख भोग्न अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि यो मेरो शरीर हो, यो कचौरा मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। यो चाहिँ येशूज्यूले क्रुसमा कष्ट भोग्नुभन्दा ठिक अघिल्लो रात आफ्ना चेलाहरूसँग नयाँ करार निस्तार चाड मान्नुभएको दृश्य हो। उहाँले निस्तार चाडको रोटीलाई के भन्नुभयो त? यो मेरो शरीर हो भन्नुभयो, अनि निस्तार चाडको दाखमध्यलाई के भन्नुभयो? यो मेरो रगत हो भन्नुभयो। हामीले निस्तार चाडको रोटी र दाखमध्यद्वारा येशूज्यूको देह र रगत चाहिँ खान र पिउन सक्छौँ। यसको अर्थ निस्तार चाड मानेमा मात्र येशूज्यूसँग एउटै शरीर भएर हामीले परमेश्वरको छाप प्राप्त गर्न सक्छौँ, अनि निस्तार चाड मानेमा हामीले परमेश्वरको छाप प्राप्त गरेर विपत्तिबाट उद्धार पाउन सक्छौँ। त्यसो भए निस्तार चाड मान्यो भने के हामीहरू साँच्चै विपत्तिबाट बाँच्न सक्छौँ त? बाइबलमा लेखिएको इतिहास मार्फत पत्ता लगाऊ। प्रस्थान अध्याय 12 पद 11 हेर्ने हो भने, यो परमप्रभुको निस्तार चाड हो, कुनै विपत्तिले तिमीहरूलाई छुने छैन, तिमीहरूले यो पुस्तौसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। निस्तार चाड मानेमा हामीबाट विपत्ति पार हुनेछ भनी परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। निस्तार चाड चाहिँ विपत्ति पार हुने परमेश्वरको चाड हो। निश्चय नै निस्तार चाड विपत्ति पार हुने परमेश्वरको छाप हो। परमेश्वरको छाप नयाँ करार निस्तार चाड मानेर विपत्तिबाट उद्धार पाउनुहोस् भन्ने चाहन्छु।